नमस्कार, म उत्तम श्रेष्ठ। विराटनगर महानगरपालिका शिक्षा शाखाको प्रस्तुति मक्कालु टेलिभिजनबाट प्रत्यक्ष प्रसारण विराटनगर दूर शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम म आजको क्लास सामाजिक विषयको परिचयबाट सुरु गर्न गइरहेको छु। Students, I am going to start my presentation with the introduction to social studies subject. In what sense this subject is, or the nature of this subject is different from the rest of other subjects that you study in your class. First of all, I am going to deal with it. विद्यार्थी भाइ बहिनीहरू, सामाजिक अध्ययन विषय अरू विषयहरूभन्दा के अर्थमा भिन्न, के अर्थमा फरक भन्ने कुरालाई म सबैभन्दा पहिला भाइ बहिनीहरूलाई म व्याख्या गर्न गइरहेको छु। भाइ बहिनीहरूले आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। मैले केही सामाजिक विषयका केही मूलभूत विशेषताहरूलाई यहाँ बुदागत रूपमा टिपेको छु। So students, you can see on your screen some salient features of the subject. The first one you can say is a subject within subjects. अर्थात् धेरै महत्त्वपूर्ण विषयहरू समेटिएको सामाजिक विषय धेरै विषयहरू समेटिएको एउटा विषय हो। In the second point, students, you can see social studies is a blend of the prominent subjects. It includes the subjects like anthropology, moral science, economics, history, geography, general knowledge, mathematics, sociology, political science, culture and so on. अर्थात् विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अहिलेसम्म बुझि पनि सक्नु भएको छ। सानो कक्षादेखि सोशल स्टडिज विषय पढ्दै आउनु भएको छ र कक्षामा भाइ बहिनीहरूलाई विषय शिक्षकहरूले पनि बारम्बार भनिसक्नु भएको छ। यो सामाजिक विषय अरू विषयहरूभन्दा अवश्य पनि फरक यस अर्थमा छ कि यस विषयभित्र मानवशास्त्र हैन, त्यसैगरी हामी अब नैतिक शिक्षाका कुराहरू, अर्थ क्षेत्रका कुराहरू, इतिहास, भूगोल, त्यसैगरी सामान्य ज्ञान, गणित र समाजशास्त्रका कुराहरू, त्यसैगरी राजनीतिका कुराहरू, संस्कृतिका कुराहरू र देश विदेशसँग जोडिएका महत्त्वपूर्ण विषयहरूलाई हामी यस विषयमा पढ्ने गर्छौं। Therefore, students, you have to remain up to date. You have to go through the newspapers. You have to watch television, especially news, views and reviews. And at the same time, students, you have to take great interest in social phenomena, social activities, your cultural activities. And at the same time, you also have to participate in social interaction. And so you can develop deep knowledge, deep understanding, critical thinking, which are very important for social studies. त्यसैगरी तेस्रो बुदामा हामी देख्न सक्छौं सोशल स्टडीज. This subject is fully concerned with the study of human beings with reference to the socio-economic, politics and environment. अर्थात् यो सामाजिक अध्ययन विषय मानव जातिहरूसँग सम्बन्धित हाम्रा सामाजिक, हाम्रा आर्थिक, हाम्रा राजनीतिक, हाम्रा वातावरणीय यी विविध पक्षहरूसँग यो विषयले प्रत्यक्ष सम्बन्ध राख्दछ। त्यसैगरी अब भाइ बहिनीहरू, हामी सामाजिक विषय अध्ययन कक्षा 10 पढ्दै गर्दा हामी एसईई को तयारी सुरुवातदेखि गर्नुपर्ने हुन्छ। सो स्टुडेन्ट्स, वी हैव टु इन्भल्भ फर द प्रिपरेसन अफ एसईई. That's why you should have
basic knowledge and information about the types of questions. And so I have presented here. भाइ बहिनीहरू, हामी देख्न सक्छौँ सामाजिक विषयमा हामीले 3 प्रकारका प्रश्नहरूलाई सामना गर्नुपर्ने हुन्छ. Students, you will have to face 3 types of questions. The first group, Group A, it includes very short answer questions. You will face 7 questions and each question will reward you 1 mark. पहिलो समूह अर्थात् समूह कमा अति संक्षिप्त प्रश्न उत्तरहरू लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरूले. त्यसैगरी समूह 2 मा, समूह खमा अथवा ग्रुप बी मा सर्ट क्वेसन एन्सर्सहरू हुन्छन्. जम्मा 10 वटा हुन्छन्. प्रश्न 8 देखि 17 सम्म र यो समूहका प्रत्येक क्वेसन 4 अङ्क बराबरका हुन्छन्. अर्थात् 10 वटा प्रश्न भनेको 40 अङ्कको हुन्छ. In the same way, when we go to the third group of questions, they are long answer questions. And students, you will have to face 4 such questions, each rewarding 7 marks. अब लङ क्वेसन एन्सरहरू अलि बढी चासोका विषय पनि हुन्. लङ क्वेसन एन्सरहरूमा अलिकति हामी बढी गम्भीर पनि हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू. त्यसकारण लङ एन्सर क्वेसन्स अथवा लामो उत्तर आउने प्रश्नहरू भनेको जस्तै युनिट 5 नागरिक चेतना सिभिक कन्सियसनेस, त्यसैगरी युनिट 6 जियोग्राफी भूगोल. अब भूगोलबाट एउटा नक्सा कार्य हैन म्याप वर्क अनिवार्य जस्तो हुन्छ. त्यसकारण भाइ बहिनीहरूले नक्सा कार्यलाई सुरुवातको अवस्थादेखि नै ध्यान दिनुपर्ने हुन्छ. सो स्टुडेन्ट्स, यु हेभ टु बिकम स्ट्रङली हेबिचुएटेड, means you have to develop the skill to draw maps right from the beginning, because it will surely be the question of 7 marks. त्यसैगरी युनिट 7 अर्थात् हाम्रो विगत, आवर पास्ट हैन, जसमा हामी वर्ल्ड वार सेकेन्ड, वर्ल्ड वार फर्स्ट का कुराहरू आउँछन्. त्यसबाट पनि लङ क्वेसन एन्सर हुने सम्भावना हुन्छन्. त्यसको पनि हामीले तयारी गर्नुपर्ने हुन्छ. र अब यति भन्दै फेरि म अगाडि बढ्दैछु. विद्यार्थी भाइ बहिनीहरू हैन, सामाजिक विषयमा जुन यी विभिन्न प्रकारका क्वेसन्सहरूको जुन अहिले भर्खर मैले चर्चा गरेँ, ती क्वेसन्सहरू विभिन्न क्षेत्रबाट हैन सोधिएका हुन्छन्. सो वी कल देम डोमेन्स अर द स्कोप अर एरियाज अफ क्वेसन्स. पहिलो भनेको नलेज एन्ड अन्डरस्ट्यान्डिङ, अर्थात् यसलाई हामी ज्ञान र बोध भन्छौँ. सो दिस टाइप अफ क्वेसन इज बिङ आस्क्ड एक्सपेक्टिङ द कन्टेन्ट अफ द बुक द्याट यु हेभ स्टडिड. Thus, you must have depth knowledge of what your books contain. त विद्यार्थी भाइ बहिनीहरू, यो ज्ञान र बोधको क्षेत्रबाट जुन प्रश्नहरू हुन्छन् त्यसका लागि हाम्रो विषय, सामाजिक विषयका विभिन्न पाठहरूलाई गहिरोसँग हामीले अध्ययन गरेको हुनुपर्छ. त्यसमा हामीले हाम्रो ज्ञान र बोधको विकास गर्नुपर्ने हुन्छ. त्यसैगरी दोस्रो प्रकारको प्रश्न भनेको प्र्याक्टिकल एन्ड रिसर्च एप्लिकेसन, अर्थात् यो व्यवहारिक, यसमा अनुसन्धान, यसमा हामीले सिपको बढी प्रयोग गर्नुपर्ने हुन्छ. सो दिस टाइप अफ क्वेसन इज बिङ आस्क्ड expecting to apply the knowledge and life skills in real life situation learned from the social studies syllabus. For example, writing news model, news article, editorial, pie chart, bar graph, research, report writing, timeline, letter writing, writing notice, placards, presenting data in tables or figures, etc. त भाइ बहिनीहरू, यो प्र्याक्टिकल एन्ड रिसर्च एप्लिकेसन अर्थात् जुन व्यवहारिक र सिपको प्रयोग गर्नुपर्ने यो क्षेत्रमा चाहिँ भाइ बहिनीहरूले जस्तै नक्सा कार्यहरू यसै अन्तर्गत पर्दछ. त्यसै गरी स्तम्भ चित्रहरू हैन, त्यसै गरी वृत्त चित्रका कुराहरू र त्यसै गरी समय रेखाका कुराहरू र त्यसै गरी अब समाचारहरूमा छापिने सम्पादकीयको कुराहरू र त्यसै गरी समाचार लेखका कुराहरू, यो सबै भनेको सिपमा आधारित भएको हुनाले भाइ बहिनीहरूले यसका लागि पत्र पत्रिकाहरू हेर्ने, पत्र पत्रिकाहरूबाट न्युज आर्टिकलका मोडेलहरूलाई ध्यान दिने, त्यसलाई अलिकति लेख्न पनि थाल्नु पर्यो, घरमा अभिभावकहरूसँग पनि छलफल गर्नु पर्यो. र त्यसै गरी अब तेस्रो क्याटेगोरीको क्वेसन अथवा तेस्रो डोमेन्स अथवा क्षेत्र भनेको क्रिएटिभ एन्ड क्रिटिकल थिङ्किङ अर एनालाइसिस हो है. यसमा चाहिँ रचनात्मक अर्थात् समालोचनात्मक पनि भन्छौँ, यसमा विश्लेषणात्मक पक्ष हो. यसमा भाइ बहिनीहरूको आफ्नो रचनात्मकता, क्रिएटिभिटी देखाउनु पर्यो र समालोचक क्षमतालाई भाइ बहिनीहरूले यसमा प्रदर्शन गर्नुपर्ने हुन्छ. सो स्टुडेन्ट्स, यु निड टु डेभलप क्रिएटिभिटी, यु निड टु डेभलप क्रिटिकल थिङ्किङ. फर दिस you can find different topics
You can have discussion with your friends in the classroom. You can have discussion quite frankly without hesitation to your subject teachers, to other teachers. At the same time, there can be so many familial issues, right? Social issues, issues belonging to the community, and you can have discussion to develop your logical power with your parents, right? With your seniors, right? They are very important. र त्यसै गरी चौथो पक्ष भनेको भ्याल्यु एन्ड एटिट्युड, मूल्य मान्यता भनिन्छ यसलाई. This type of question is being asked expecting the students' value of their understanding towards the different situations and issues relevant to their contemporary society, community and the global issues. हाम्रा समाज, हाम्रो समुदाय र यो सम्पूर्ण विश्व र त्यससँग भनौँ न अब समकालीन सम्बन्ध राख्ने है विभिन्न मुद्दाहरू हुन सक्छन् र त्यसका बारेमा हामीले आफ्नो विचार, आफ्नो मूल्य, आफ्नो मान्यताहरू राख्नुपर्ने हुन्छ र त्यो भरसक पोजिटिभ हुनुपर्छ हाम्रा मूल्य मान्यताहरू. त यी चारवटा क्षेत्रहरूलाई भाइ बहिनीहरूले अत्यन्त ध्यान दिनुपर्ने हुन्छ. र अब म आजको हाम्रो विषयवस्तु मैले अघि नै यहाँ बोर्डमा लेखिसकेको छु विद्यार्थी भाइ बहिनीहरू. हामी युनिट 1 लेसन 1 मा पनि यो जुन वी एन्ड आवर कम्युनिटी अन्तर्गतको मानव संसाधन विकास र व्यवस्थापन भन्ने टपिकमा जाँदैछौँ. र मैले केही तस्बिरहरू यहाँ सेयर गर्ने प्रयत्न गरेको छु र यी तस्बिरहरूको सहयोगले भाइ बहिनीहरूले अब आउँदै गरेको हाम्रो टपिकलाई पनि गेस गरिसक्नु भएको छ होला. त यो तस्बिरमा देखाइएको व्यक्तित्व भाइ बहिनीहरूले चिनिसकेको हुनुपर्छ. सो ही इज नन अदर देन डाक्टर सन्दुक रोहित, one of the prominent figures in the context of Nepal. In the same way, in the second picture, you can see a figure. You might have recognized the personality. यो तस्बिरमा भाइ बहिनीहरूले देखिराख्नु भएको व्यक्तित्वलाई पहिचान गरिसक्नु भएको छ. उहाँ को हुनुहुन्छ होला त भाइ बहिनीहरू? अवश्य पनि भाइ बहिनीहरूले चिनिसक्नु भएको छ. उहाँ महावीर पुन है हुनुहुन्छ. So he is Mahavir Pun, and at the background of the image you can see the drone which he introduced quite recently to supply the medical service, medical reports in the distant parts of the nation. In the same way, in the third image you can see doctor. You might have recognized the person in the figure. I hope you have recognized. Yes, he is none other than Dr. Govinda. Even after the retirement, he has been working very actively. He has been providing service in the distant part of Nepal, in the, let's say, far western region, province number 7. And in another image you can see another very prominent, very important personality. You might have recognized him. I think so. So he is none other than Kulman Ghishing. So as you know, विद्यार्थी भाइ बहिनीहरू, यो तस्बिरमा देखिरहनु भएको व्यक्तित्व कुलमान घिसिङ हुनुहुन्छ. र ब्याकग्राउन्डमा हामी जुन यो चाहिँ नै झलल बत्ती बलेको जुन हामी देखिरहेको छौँ, यो भनेको काठमाडौँ उपत्यका भित्रको दृश्य थियो. उहाँ आफैले दीपावलीको अवसरमा काठमाडौँ उपत्यकाभित्र बिजुलीको खपत दीपावलीको दिन कति हुन्छ भन्ने कुरालाई उहाँ आफैले चाहिँ नै अध्ययन गरिरहनु भएको यो तस्बिर हो. र उहाँले अफ कोर्स ही हेज ब्राउट ग्रेट ट्रान्सफर्मेसन, रिभोल्युसन इन द फिल्ड अफ इलेक्ट्रिसिटी सप्लाई. र त्यसै गरी अर्को इमेजमा भाइ बहिनीहरूले देखिरहनु भएको छ एउटा तस्बिर, र मलाई लाग्छ भाइ बहिनीहरूले चिनिसक्नु भएको छ. उहाँ को हुनुहुन्छ होला त? यस, यु माइट हेभ रेकग्नाइज्ड. सी इज नन अदर देन डाक्टर रुना झा. राइट, शी हेज बिन अ लिडिङ फिगर, अ लिडिङ पर्सनालिटी. She has been handling the cases of COVID-19 at Teku Hospital, Kathmandu. And recently, UNO has also awarded her, she has been nominated, let's say she has been recognized as a leading personality to hand over COVID. महिलाहरूमा उहाँ चाहिँ महिला डाक्टरहरूको समूहमा उहाँ 5औं स्थानमा परिसक्नु भएको छ यो कोभिड-19 अथवा कोरोनाका केसेसहरू ह्यान्डलिङ गर्ने कुरामा. यहाँसम्म आइसक्दा र भाइ बहिनीहरू अब अझै पनि केही तस्बिर छन् यहाँ भाइ बहिनीहरूले देखिरहनु भएको छ. यो तस्बिर कोसँग र केसँग सम्बन्धित छ भन्ने कुरा बुझिसक्नु भएको छ. यो एउटा प्लम्बर अर्थात् पाइपहरू फिटिङ गर्ने मान्छेको तस्बिर हो. इन द सेम वे, दिस इज द फाइनल पिक्चर एन्ड यु हेभ सिन, राइट, द पर्सन ही इज, लेट्स से अ म्यानुअल वर्कर. एउटा शारीरिक परिश्रम गरेर गुजारा चलाउने यो एउटा इटाभट्टाको दृश्य भाइ बहिनीहरूले देखिसक्नु भएको छ.
र त्यसै गरी भाइ बहिनीहरू यो एउटा सानो भिडियो मैले राखेको छु। यो भिडियो सँगसँगै हाम्रो कक्षा अगाडि बढ्दैछ भाइ बहिनीहरू। भाइ बहिनीहरूले म आशा गर्दछु अनुमान लगाइसक्नु भएको छ यो भिडियो केसँग सम्बन्धित हो भन्ने कुरा। सो आई एम क्वाइट होपफुल स्टुडेन्ट्स यु माइट हेभ अलरेडी गेस्ड अबाउट दिस बिल्डिङ, वेयर इज इट एन्ड व्हाट इज इट अबाउट। So dear students, you can say this is a huge building, a skyscraper, एउटा गगनचुम्बी भवन। यो मानव निर्मित, विश्वका मानव निर्मित विभिन्न भवनहरू, मानव निर्मित विभिन्न संरचनाहरू मध्येको यो एउटा अभूतपूर्व हाइली वन्डरफुल कन्स्ट्रक्सन भनेर हामी भन्न सक्छौं। र मैले यो भिडियोलाई यही रोक्दै म अगाडि बढ्दैछु। अब भाइ बहिनीहरू यो भिडियोसँगै इट्स माई रिक्वेस्ट, नाउ यु क्यान सजेस्ट द नेम्स अफ द पिपल बिलोङ्गिङ टु भेरियस अकुपेसन्स रिक्वायर्ड टु लेट्स से कम्प्लिट सच कन्स्ट्रक्सन। यस प्रकारका गगनचुम्बी भवनहरू है, यस प्रकारका निर्माणहरू सम्पन्न गर्न हामीलाई के कस्ता जनशक्तिहरूको आवश्यकता पर्दछ त भाइ बहिनीहरू? आर्किटेक्ट, इन्जिनियर्स, भाइ बहिनीहरूले अघि नै सोचिसक्नु भएको छ होला। यहाँ मैले केही मात्रै है यस्ता भवनहरू निर्माणका लागि आवश्यक पर्ने जनशक्तिहरूको नाम मैले टिपेको छु। यी मात्रै सबै होइनन्। त्यसै गरी इन्टेरियर एन्ड एक्सटेरियर डिजाइनर्स अर्थात् यस्ता भवनहरूको बाह्य र भित्री हैन त्यसको श्रृङ्गार गर्ने जनशक्तिहरू, त्यसै गरी अब बिजुलीसँग सम्बन्धित काम गर्ने इलेक्ट्रिक इन्जिनियर्सहरूको आवश्यकता पर्दछ, मेसोन्सहरूको अर्थात् इँटाहरू जोड्ने हैन मिस्त्रीहरूको आवश्यकता पर्छ, त्यसै गरी पेन्टर्सहरूको आवश्यकता पर्दछ। अब यहाँसम्म आइसक्दा आई एम क्वाइट होपफुल स्टुडेन्ट्स यु माइट हेभ गेस्ड व्हाट आवर टपिक इज गोइङ टु बी। यसै गरी लेबरर्सहरूको आवश्यकता पर्दछ हैन। र त्यसै गरी द एबोभ मेन्सन्ड पिपुल बिलोङ्गिङ टु डाइभर्स अकुपेसन्स आर कल्ड ह्युमन रिसोर्स अर्थात् मानव संसाधन। अब हामी हाम्रो विषयसँग जोडिएका छौँ भाइ बहिनीहरू। अब हामी मानव जातिले विभिन्न कामहरू हामी गर्छौँ, विभिन्न कार्यहरू गर्छौँ र हामी मानव जातिबाट गरिने कार्यहरू है यी कि त शारीरिक परिश्रमको माध्यमबाट हुन्छ, कि त यान्त्रिक अथवा यन्त्रहरूको सहयोगबाट हुन्छ, कि त हाम्रो बौद्धिक क्षमताको प्रयोगबाट हुन्छन्। So the work done through the human resource might either apply manual, mechanical or mind force. And such work can be classified into 4 major types. मानवद्वारा गरिने यी गतिविधिहरू कार्यहरूलाई हामी 4 वटा समूहमा बाँड्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। पहिलो भनेको प्राइमरी भन्छौं अथवा प्राथमिक कार्यहरू भन्छौं। प्रोड्युसिङ र मटेरियल्स फर सबसिस्टेन्स पर्पज और कमर्सियल पर्पज जस्तै फार्मिङ, फिशिङ, माइनिङ। यो भनेको चाहिँ नि कच्चा पदार्थहरू जुन हामीलाई आवश्यकता पर्छ हैन, जस्तै विभिन्न व्यापारिक उत्पादनहरूको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू उत्पादनका लागि त्यसमा संलग्न जनशक्तिहरू यसमा पर्छन्, त्यस प्रकारको कार्य यसमा पर्यो। त्यसै गरी सेकेन्डरी भनेर भन्यो, यो भनेको चाहिँ द्वितीय खालका कामहरू जुन हामी मान्छेहरूले गर्छौं, प्रोड्युसिङ गुड्स बाइ युजिङ डिफरेन्ट र मटेरियल्स। अब हामीसँग उपलब्ध प्राकृतिक अथवा कच्चा पदार्थहरूलाई हैन त्यसलाई चाहिँ फ्याक्ट्रीमा लगेर त्यसलाई प्रशोधन गर्ने काम, त्यसबाट हाम्रो दैनिक जीवनमा हामीले चलाउने, हामीले प्रयोग गर्ने हैन उत्पादनहरू, औद्योगिक उत्पादनहरू त्यसलाई उत्पादन गर्ने काम, त्यसैगरी भवनहरूको निर्माण गर्ने काम र हस्तकला
हामी हस्तकलाका धेरै सामानहरू निर्माण गर्छौँ, त्यो हस्तकलाको सामानहरू निर्माण गर्ने कार्य पनि यसमा पर्यो। त्यसै गरी टर्टियरी अर्थात् तेस्रो प्रकारका कार्यहरू जसमा चाहिँ प्रोभाइडिङ सर्भिसेस अर युटिलिटिज टु अदर्स, यसमा चाहिँ नि सेवा प्रदान गर्ने कार्यहरू, यसमा हामी अरूलाई सेवा प्रदान गर्छौँ। जस्तै यातायातसँग सम्बन्धित सेवाहरू हैन, सञ्चारसँग सम्बन्धित सेवाहरू, त्यसै गरी फार्मेसी भनियो हैन, औषधिहरू उपलब्ध गराउने सेवाहरू, र त्यसै गरी नेपाल सरकारले उपलब्ध गराएका जुन जागिरहरू छन्, सेवाहरू छन् है, त्यो पनि यसैमा पर्यो। त्यसै गरी पसलहरू चलाउने काम, होटेल र रेस्टुरेन्टहरू, र इभेन हामी शिक्षकहरू पनि यसैमा पर्ने गर्छौँ। र त्यसपछि अर्को भनेको अदर्स भनियो, यो चाहिँ अब रिसर्चसँग सम्बन्धित छ अथवा अनुसन्धानहरूसँग, आविष्कारहरूसँग, खोजहरूसँग योजना बनाउने कुराहरू यसमा पर्छन्। त मानवद्वारा गरिने कार्यहरूलाई यसरी 4 भागमा हामी बाँड्न सक्छौँ। अब जहाँसम्म हामी ह्युमन रिसोर्स डेभलपमेन्ट हाम्रो आजको टपिक हो, अथवा मानव संसाधन विकास भनेको के त भनेर हामी परिभाषातिर जाँदैछौँ। सो स्टुडेन्ट्स, नाउ वी आर गोइङ टु टक अबाउट द डेफिनेसन of the term human resource development. So you can find a number of definitions about human resource development, and here I have tried my best to include some of the definitions. The first one here you can see all the people who can work with their physical and mental capacity and contribute to the development of the nation. अर्थात् शारीरिक मानसिक क्षमताहरूको प्रयोग गर्दै राष्ट्रको विकासमा टेवा पुर्याउने जनशक्तिहरूलाई हामी ह्युमन रिसोर्स भन्छौँ। त्यसै गरी अल द पिपुल हु मेक अप द वर्क फोर्स अफ अ कन्ट्री आर कलेक्टिभली कल्ड ह्युमन रिसोर्स है। र राष्ट्रमा भएका सबै जनशक्तिहरूलाई हैन, विभिन्न क्षेत्रमा कार्यरत जनशक्तिहरूलाई पनि हामी ह्युमन रिसोर्स भन्ने गर्छौँ। र त्यसै गरी ह्युमन रिसोर्स आर अल्सो कल्ड ह्युमन क्यापिटल बिकज द फिजिकल पावर, स्किल, अन्डरस्ट्यान्डिङ, नलेज, creativity, experience, etc. of human resource can be utilized as the capital to produce wealth. अर्थात् मानव संसाधनलाई हामी पुँजी पनि भन्ने गर्छौँ हैन। के अर्थमा त पुँजी भन्नाले यो मानव संसाधन अथवा मानव स्रोतसँग भएको ज्ञान, क्षमता हैन, त्यसै गरी रचनात्मकता, अनुभवलाई हामी उत्पादनसँग जोड्न सक्छौँ हैन। त्यसको माध्यमबाट हामी अर्थ उपार्जन गर्न सक्छौँ। त्यसकारण ह्युमन रिसोर्सलाई हामी है ह्युमन क्यापिटल पनि भन्ने गर्छौँ। त्यसै गरी द वर्क फोर्स रिक्वायर्ड टु डु एनी प्रोडक्टिभ वर्क इज ह्युमन रिसोर्स। यसरी मैले 4वटा परिभाषाहरू, मानव संसाधनसँग सम्बन्धित 4वटा परिभाषाहरूलाई यहाँ समेटेको छु। अब हामी मानव संसाधनहरूलाई कति भागमा हामी वर्गीकरण गर्न सक्छौँ हैन। यो चाहिँ के का आधारमा त भन्दा सिपका आधारमा। So based on the skill, we can categorize human resource into 3 types. The first one is unskilled human resource. अर्थात् हामी यसलाई अदक्ष मानव संसाधन पनि भन्ने गर्छौँ। Those people who have not attended any training and education related to their work, they carry out their work with physical labor, for example, factory workers, porters. हामी तस्बिरमा देख्छौँ यो वर्गका मानव संसाधनहरू शारीरिक परिश्रम गर्छन्। उनीहरू जुन कार्यमा संलग्न हुन्छन् त्यो कार्यसँग सम्बन्धित उनीहरूले शिक्षा ग्रहण गरेका हुँदैनन्, सिप ग्रहण गरेका हुँदैनन्। र त्यसै गरी दोस्रो प्रकारका जनशक्ति भनेको सेमी स्किल्ड ह्युमन रिसोर्स। Those people who have attended short-term training and education related to their work and have efficiency to do particular work but have no expertise are called semi-skilled human resource. For example, plumbers, electricians, drivers, etc. यसलाई हामी अर्धदक्ष जनशक्ति भन्छौँ। उनीहरू जुन कार्यमा संलग्न छन्, जुन पेसामा संलग्न छन्, त्यस सम्बन्धी सामान्य अथवा अल्पकालीन तालिम र शिक्षा लिएका हुन्छन् तर पूर्ण दक्षता हुँदैन। भाइ बहिनीहरू, त्यसै गरी तेस्रो प्रकारका जनशक्ति भनेको स्किल्ड ह्युमन रिसोर्स हुन्। दोज पिपल हु हेभ रिसिभ्ड लङ टर्म ट्रेनिङ एन्ड एजुकेसन इन द फिल्ड अफ देयर वर्क, टिचर्स, इन्जिनियर्स, डक्टर्स, साइन्टिस्ट। यसलाई हामी दक्ष जनशक्ति पनि भन्छौँ। भाइ बहिनीहरू, हामी तस्बिरमा पनि देख्न सक्छौँ शिक्षकहरू हैन, प्राविधिक साथीहरू, र त्यसै गरी चिकित्सकहरू, वैज्ञानिकहरू
हैन। यो वर्गका जनशक्तिहरूले आफ्नो क्षेत्रको सम्पूर्ण ज्ञान, सिप र शिक्षा हासिल गरेका हुन्छन्। यसरी सिपका आधारमा हामी मानव संसाधनलाई 3 वर्गमा बाँड्न सक्ने भयौँ र यसै गरी भाइ बहिनीहरू लगभग म आजको प्रस्तुतिको अन्त्यतिर आइसकेको छु र यसै गरी हाम्रो अब 3 दिनपछिको अर्को कार्यक्रममा हामी मानव संसाधन विकास भनेको के त, मानव संसाधन विकासको आवश्यकता के त, महत्त्व के त, मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन, human resource development, human resource management, and why do we need to develop human resource भन्ने कुरालाई हामी अध्ययन गर्नेछौँ। र भाइ बहिनीहरू, मलाई आशा छ भाइ बहिनीहरूले विराटनगर महानगरपालिकाको यो प्रयास र मकालु टेलिभिजनको यो प्रत्यक्ष प्रसारणसँग जोडिरहनुहुन्छ र हामीलाई रचनात्मक सुझावहरू दिएर हामीलाई अझ यो कार्यमा प्रोत्साहित गर्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरूले। र त्यसै गरी अब आउँदा दिनहरूमा हामी अझ यसभन्दा राम्रा परिष्कृत कार्यक्रमहरू लिएर आउनेछौँ भन्दै म आज यहाँबाट बिदा हुन्छु। धन्यवाद।